मेरा प्यारा देशवासीहरू नमस्कार। अगस्तको यस महिनामा तपाईँहरू सबैका पत्रहरू, सन्देशहरू अनि कार्ड्सले मेरो कार्यालयलाई तिरङ्गामय गरिदियो। मलाई सायद यस्तो कुनै पत्र प्राप्त भएको होला जहाँ तिरङ्गा नभएको होस् वा तिरङ्गा अनि स्वाधीनतासित जोडिएका कुरा नहोस्। नानीहरूले, युवा साथीहरूले अमृत महोत्सवमाथि धेरै सुन्दर सुन्दर चित्र र कलाकारी पनि बनाएर पठाएका थिए। स्वाधीनताको यस महिनामा हाम्रो सम्पूर्ण देशभरि प्रत्येक सहर, प्रत्येक गाउँमा अमृत महोत्सवको अमृत धारा बगिरहेको छ। अमृत महोत्सव अनि स्वतन्त्रता दिवसको यस विशेष अवसरमा हामीले देशका सामूहिक शक्तिको दर्शन गरेका छौँ, एक चेतनाको अनुभूति गरेका छौँ। यति विशाल देश, यति विविधताहरू, तर जब तिरङ्गा फहराउने कुरा आयो तब प्रत्येक एउटै भावनामा बगेको देख्न पाइयो। तिरङ्गाको गौरवको प्रथम प्रहरी बनेर मानिसहरू स्वयं अघि आए। हामीले स्वच्छता अभियान र भ्याक्सिनेसन अभियानमा पनि देशको स्पिरिट देखेका थियौँ। अमृत महोत्सवमा हामीले फेरि देशभक्तिका त्यस्तै उत्साह देख्न पाइरहेका छौँ। हाम्रा सैनिकहरूले अग्ला अग्ला पहाडका टाकुराहरूमा, देशका सीमाहरूमा अनि समुद्रको माझमा तिरङ्गा फहराए। मानिसहरूले तिरङ्गा अभियानका लागि भिन्न भिन्न इनोभेटिभ आइडियाज पनि निकाले। जस्तै युवा साथी कृष्णिल अनिलजीले। अनिलजी एक पजल आर्टिस्ट हुन् अनि उनले रेकर्ड समयमा सुन्दर तिरङ्गा मोसिक आर्ट तयार गरे। कर्नाटकका कोलारमा मानिसहरूले 630 फिट लामो र 205 फिट चौडा तिरङ्गा समातेर अनौठो दृश्य प्रस्तुत गरे। आसाममा सरकारी कर्मीहरूले दिधाली पुखुरी वार मेमोरियलमा तिरङ्गा फहराउनका निम्ति आफ्ना हातले 20 फिटको तिरङ्गा बनाए। यस्तै प्रकारले इन्दौरमा मानिसहरूले ह्युमन चेनको माध्यमद्वारा भारतको नक्सा बनाए। चण्डीगढमा युवाहरूले विशाल ह्युमन तिरङ्गा बनाए। यी दुवै प्रयास गिनिज रेकर्डमा पनि दर्ता गरिएको छ। यी सबैहरूमाझ पनि हिमाचल प्रदेशको गङ्गोट पञ्चायतबाट एउटा ठुलो प्रेरणादायी उदाहरण पनि देख्न पाइयो। यहाँ पञ्चायतमा स्वाधीनता दिवसको कार्यक्रममा प्रवासी मजदुरहरूका नानीहरू मुख्य अतिथिका रूपमा सामेल गरिएको थियो। साथीहरू, अमृत महोत्सवको यो रङ्ग केवल भारतमा मात्र होइन, यद्यपि विश्वका अन्य देशहरूमा पनि देख्न पाइयो। बोत्सवानामा त्यहाँका बासिन्दा स्थानीय सिङ्गर्सले भारतको स्वाधीनताको 75औं वर्ष मनाउनका निम्ति देशभक्तिका 75 गीत गाए। यसमा अझ अर्को विशेष कुरो यो छ कि यो 75 गीत हिन्दी, पन्जाबी, गुजराती, बङ्गला, असमिया, तामिल, तेलुगु, कन्नड र संस्कृत जस्ता भाषाहरूमा गाइए। यस्तै प्रकारले नामिबियामा भारत नामिबियाको सांस्कृतिक पारम्परिक सम्बन्धको विशेष स्ट्याम्प जारी गरियो। साथीहरू, म अझ अर्को एउटा खुसीको कुरा बताउन चाहन्छु। केही दिन अघि मलाई भारत सरकारको सूचना अनि प्रसारण मन्त्रालयको कार्यक्रममा जाने अवसर प्राप्त भयो। त्यहाँ उनीहरूले स्वराज दूरदर्शनको सिरियलको स्क्रिनिङ राखेका थिए। मलाई त्यस प्रिमियरमा जाने सुযোগ मिल्यो। यो स्वाधीनताको आन्दोलनमा भाग लिने नसुनिएका नायक नायिकाहरूका प्रयासहरूसित देशका युवा पिँढीलाई परिचित गराउने एउटा सुन्दर पहल हो। दूरदर्शनमा प्रत्येक आइतबार राति 9 बजी यसको प्रसारण हुँदछ अनि मलाई भनियो कि 75 सप्ताहसम्म चल्नेछ। मेरो आग्रह छ कि तपाईँ समय निकालेर यसलाई स्वयं पनि हेर्नुहोस् अनि आफ्ना परिवारका नानीहरूलाई पनि अवश्य देखाउनुहोस्। अनि स्कुल कलेजका मानिसहरूले त यसलाई रेकर्डिङ गरेर जब सोमबार स्कुल कलेज खोल्दछ तब विशेष कार्यक्रमको रचना पनि गर्न सक्दछन्, ताकि स्वाधीनताको जन्मको यी महानायकहरूप्रति हाम्रो देशमा एक नयाँ जागरुकता सृजना होस्। स्वाधीनताको अमृत महोत्सव आउँदो वर्ष अर्थात् अगस्त 2023सम्म चल्नेछ। देशका लागि, स्वतन्त्रता सेनानीहरूका लागि जो लेखन, आयोजन आदि हामी गरिरहेका थियौँ, हामीले त्यसलाई अझ अगाडि बढाउनु छ। मेरा प्यारा देशवासीहरू, हाम्रा पूर्वजहरूको ज्ञान,
हाम्रा पूर्वजहरूको दीर्घदृष्टि अनि हाम्रा पूर्वजहरूको एकात्म चिन्तन आज पनि कति महत्त्वपूर्ण छ। जब त्यसको गहिराइमा जाँदछौँ तब हामी आश्चर्यले भरिनेछौँ। हजारौँ वर्ष पुराना हाम्रो ऋग्वेदमा भनिएको छ, ओमान मापो मानुषिह अमृक्तम तम धात तोकाय तनयाय सम युयम हिष्ठा विश्व मातृत्वमा विश्वस्य स्थातुह जगतो जानित्रिह। अर्थात् हे जल, तपाईँ मानवताको परम मित्र हो, तपाईँ जीवनदायिनी हो, तपाईँबाट अन्न उत्पन्न हुँदछ अनि तपाईँबाटै हाम्रा सन्तानहरूको भलो हुँदछ। तपाईँले हामीलाई सुरक्षा प्रदान गर्नुहुनेछ अनि सबै नराम्राहरूदेखि टाढो राख्नुहुँदछ। तपाईँ सबैभन्दा उत्तम औषधि हो अनि तपाईँ नै यस ब्रह्माण्डको पालनहार हो। सोच्नुहोस्, हाम्रो संस्कृतिमा हजारौँ वर्ष अघि जल र जल संरक्षणका महत्त्व बुझाएको छ। जब यो ज्ञान हामी आजको सन्दर्भमा हेर्छौँ तब रोमाञ्चित हुँदछौँ। तर यसै ज्ञानलाई देश आफ्नो सामर्थ्यका रूपमा स्वीकार्दछ तब त्यसको शक्ति धेरै गुणा बढेर जाँदछ। तपाईँलाई थाहा छ होला, मन की बातमा नै 4 महिना अघि मैले अमृत सरोवरको कुरा गरेको थिएँ। त्यसपछि भिन्न भिन्न जिल्लाहरूमा स्थानीय प्रशासन लागे, स्वयंसेवी संस्थाहरू लागे अनि स्थानीय मानिसहरू लागे। हेर्दा हेर्दै अमृत सरोवरको निर्माण एक जनआन्दोलन भएर गयो। जब देशका निम्ति केही गर्ने भावना हुँदछ, आफ्नो कर्तव्यको आभास हुँदछ, आउँदो पिँढीहरूको चिन्ता हुँदछ, तब सामर्थ्य पनि लागि पर्दछ र संकल्प असल बन्दछ। मलाई तेलङ्गानाको वारङ्गलका एक भव्य प्रयासको जानकारी प्राप्त भएको छ। यहाँ एक नयाँ ग्राम पञ्चायतको गठन भएको छ जसको नाम हो मगत्या वाल्य थाण्डा। यो गाउँ फरेस्ट एरियाको नजिक छ। यसै गाउँको नजिक नै एक यस्तो ठाउँ छ जहाँ मनसुनको अवधि धेरै पानी एकत्रित हुँदथ्यो। गाउँवासीहरूका पहलमा अब त्यस गाउँलाई अमृत सरोवर अभियान अन्तर्गत विकसित गरिएको छ। यसपल्ट मनसुनको अवधि भएको वर्षमा यो सरोवर पानीले भरपूर भरिएको छ। म मध्य प्रदेशका मण्डलामा मोचा ग्राम पञ्चायतमा बनिएको अमृत सरोवरको बारेमा पनि तपाईँहरूलाई बताउन चाहन्छु। यो अमृत सरोवर कान्हा राष्ट्रिय उद्यानको नजिक बनिएको छ अनि यसले यस क्षेत्रका सुन्दरतालाई अझ बढाइदिएको छ। उत्तर प्रदेशको ललितपुरमा नवनिर्मित शहीद भगत सिंह अमृत सरोवर पनि मानिसहरूलाई धेरै आकर्षित गरिरहेको छ। यहाँका निवारी ग्राम पञ्चायतमा बनिएको यो सरोवर 4 एकरमा फैलिएको छ। सरोवरको किनारमा भएको वृक्षारोपणले यसको शोभा बढाइरहेको छ। सरोवरको नजिक लगाएको 35 फिट अग्लो तिरङ्गालाई हेर्नका लागि पनि टाढा टाढाबाट मानिसहरू आइरहेका छन्। अमृत सरोवरको यो अभियान कर्नाटकमा पनि धुमधामले चलिरहेको छ। यहाँको बागलकोट जिल्लाको बिल्केरुर गाउँमा मानिसहरूले धेरै सुन्दर अमृत सरोवर बनाएका छन्। वास्तवमा यस क्षेत्रमा पहाडबाट निस्किएको पानीको कारणले मानिसहरूलाई धेरै असुविधा हुँदथ्यो। किसानहरू अनि उनीहरूका फसलहरूलाई पनि क्षति पुर्याइरहेको थियो। अमृत सरोवर बनाउनका निम्ति गाउँका मानिस सबै पानी च्यानलाइज गरेर एकतर्फ ल्याए, जसले क्षेत्रमा बाढको समस्या पनि हटेर गयो। अमृत सरोवर अभियानले हाम्रो आजका धेरै समस्याहरूको समाधान त गर्दछ नै, हाम्रो आउँदो पिँढीहरूका निम्ति पनि त्यत्तिकै आवश्यक छ। यस अभियान अन्तर्गत धेरै ठाउँहरूमा पुराना जलाशयहरूलाई पनि कायाकल्प गरिरहेको छ। अमृत सरोवरको उपयोग पशुहरूको तिर्खा मेटाउनको साथै खेती किसानहरूका निम्ति भइरहेको छ। यी कुवाहरूको कारणले वरिपरिका क्षेत्रहरूका ग्राउन्ड वाटर टेबल बढेको छ। यही यसका चारैतर्फ हरियाली पनि बढिरहेको छ। यति मात्र होइन, धेरै जग्गा मानिसहरू अमृत सरोवरमा माछा पालनका तयारीहरूमा पनि लागिरहेका छन्। मेरो तपाईँहरू सबैलाई अनि खास गरेर मेरा युवा साथीहरूलाई आग्रह छ कि तपाईँहरू अमृत सरोवर अभियानमा सम्पूर्ण रूपले सहभागी हुनुहोस् अनि जल सञ्चय र जल संरक्षणका यी प्रयासहरूलाई भरपूर शक्ति दिनुहोस्, त्यसलाई अघि लैजानुहोस्।
मेरा प्यारा देशवासीहरू, आसामको बोगई गाउँमा एक चासोपूर्ण परियोजना चलाइरहेको छ, प्रोजेक्ट सम्पूर्ण। यस प्रोजेक्टको उद्देश्य हो कुपोषणको विरुद्ध लडाई र यस लडाईको तरिका पनि धेरै युनिक छ। यस अन्तर्गत कुनै आँगनबाडी केन्द्रको एक स्वस्थ नानीकी आमा, एक कुपोषित नानीकी आमा प्रत्येक हप्ता भेट्दछन् र पोषणसित सम्बन्धित सम्पूर्ण जानकारीहरू पनि चर्चा गर्दछन्। अर्थात् एक आमा अर्को आमाको साथी बनेर उसलाई सहयोग गर्दछिन्, उसलाई सिकाउँदछिन्। यस प्रोजेक्टको सहयोगले यस क्षेत्रमा एक वर्षमा 90% भन्दा अधिक नानीहरूमा कुपोषण हटिएर गयो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ के कुपोषण हटाउनमा गीत, सङ्गीत र भजनको पनि प्रयोग हुन सक्दछ। मध्य प्रदेशको दतिया जिल्लामा मेरा बच्चा अभियान, यस मेरा बच्चा अभियानमा यसको सफलतापूर्वक प्रयोग गरियो। यस अन्तर्गत जिल्लामा भजन कीर्तन आयोजित भयो, जसमा पोषण गुरु भनिने शिक्षकहरूलाई बोलाइयो। एक हाँडी कार्यक्रम पनि भयो। यसमा महिलाहरू आँगनबाडी केन्द्रका लागि मुठ्ठीभरि अन्न लिएर आउँदछन् अनि यसै अन्नबाट शनिबार बालभोज आयोजना हुँदछ। यसले आँगनबाडी केन्द्रहरूमा नानीहरूको उपस्थिति बढ्नका साथै कुपोषणमा पनि कमी आएको छ। कुपोषणप्रति जागरुकता बढाउनका लागि एक युनिक अभियान झारखण्डमा पनि चलिरहेको छ। झारखण्डको गिरिडीहमा साँप सिँढीको एक गेम तयार गरिएको छ। खेल खेलमा नानीहरू राम्रा अनि नराम्रा आदतहरूको बारेमा सिक्दछन्। साथीहरू, कुपोषणसित सम्बन्धित यति धेरै अभिनव प्रयोगहरू बारेमा म तपाईलाई यसकारण बताइरहेको छु किनकि हामी सबैलाई पनि आउँदो महिनामा यस अभियानसित जोडिनु छ। सितम्बर महिना तिहारहरूको साथसाथ पोषणसित जोडिएका ठुला अभियानलाई पनि समर्पित छ। हामी हर साल 1 देखि 30 सितम्बर बीच पोषण महिना मनाउँदछौँ। कुपोषणको विरुद्ध पुरा देशमा अनेक क्रिएटिभ अनि डाइभर्स इफोर्ट गरिँदै गइरहेको छ। टेक्नोलोजीको अझ राम्रोसित प्रयोग अनि जनभागीदारी पनि पोषण अभियानको महत्त्वपूर्ण अंश बनिएको छ। देशमा लाखौँ आँगनबाडी कार्यकर्ताहरूलाई मोबाइल डिभाइसेस दिनुदेखि लिएर आँगनबाडी सेवाहरूको ठाउँलाई मोनिटर गर्नका लागि पोषण ट्र्याकर पनि लन्च गरिएको छ। सबै एस्पिरेसनल डिस्ट्रिक्ट अनि नर्थ इस्टका राज्यहरूमा 14 देखि 18 सालका छोरीहरूलाई पनि पोषण अभियान अन्तर्गत समावेश गरिएको छ। कुपोषणको समस्याको निराकरण यी पाइलाहरूसम्म मात्र सीमित छैन। यस लडाइँमा अरू अझ धेरै पहलको पनि अहम भूमिका छ। उदाहरणका लागि जल जीवन मिसनलाई नै लिनुहोस् त भारतलाई कुपोषण मुक्त गर्नमा यस मिसनको पनि धेरै ठुलो असर हुनेवाला छ। कुपोषणका चुनौतीहरूसित लड्नमा सामाजिक जागरुकतासित जोडिएका प्रयास महत्त्वपूर्ण भूमिका निभाउँदछ। म तपाईहरू सबैसित आग्रह गर्दछु कि तपाईहरू आउँदो पोषण महिनामा कुपोषण वा म्यालन्युट्रिसनलाई हटाउनका लागि गरिने प्रयासहरूमा अंशग्रहण अवश्य लिनुहोस्। मेरा प्यारा देशवासीहरू, चेन्नईबाट श्रीदेवी वरदराजनजीले मलाई एउटा रिमाइन्डर पठाएका छन्। उनले माई गफमा आफ्नो कुरा केही यस प्रकारले लेखेका छन्। नयाँ वर्ष आउनमा अब 5 महिनाभन्दा पनि कम्ती समय बाँचेको छ अनि हामी सबै जान्दछौँ कि आउनेवाला नयाँ वर्ष इन्टरनेसनल इयर अफ मिलेट्सको नाममा मनाइनेछ। उनले मलाई देशको एउटा मिलेट म्याप पनि पठाएका छन्। साथै सोधेका छन् कि के तपाईँ मन की बातमा आउनेवाला एपिसोडमा यस विषयमा चर्चा गर्न सक्नुहुन्छ। मलाई आफ्ना देशवासीहरूमा यस प्रकारको हौसला देखेर धेरै नै आनन्द भएको अनुभव हुँदछ। तपाईँलाई याद होला कि युनाइटेड नेसन्सले एक प्रस्ताव पारित गरेर वर्ष 2023लाई इन्टरनेसनल इयर अफ मिलेट्स घोषित गरेको छ। तपाईँलाई यो जानेर पनि धेरै खुसी हुँदछ कि भारतको यस प्रस्तावलाई 70 भन्दा अधिक देशहरूले समर्थन गरेका थिए। आज विश्वभरिमा यसै मोटो अन्नको मिलेट्सको
क्रेज बढ्दै गइरहेको छ। साथीहरू, जब मोटो अन्नको कुरा गर्दछु तब मेरो एक प्रयासलाई पनि आज तपाईँसित सेयर गर्न चाहदछु। विगत केही समयदेखि भारतमा कुनै पनि जब विदेशी अतिथि आउँदछन्, राष्ट्रिय अध्यक्ष भारत आउँदछन्, तब मेरो प्रयास रहँदछ कि भोजनमा भारतको मिलेट्स अर्थात् हाम्रो मोटो अन्नबाट बनिएका डिसेस बनाऊ र अनुभव यो आएको छ। यी महानुभावहरूलाई यी डिसेस धेरै मन पर्दछ र हाम्रो मोटो अन्नको सम्बन्धमा, मिलेट्सको सम्बन्धमा धेरै अधिक जानकारीहरू एकत्रित गर्ने प्रयास पनि गर्दछन्। मिलेट्स मोटो अन्न प्राचीन कालदेखि नै हाम्रो एग्रिकल्चर, कल्चर र सिभिलाइजेसनको अंश रहेको छ। हाम्रा वेदहरूमा मिलेट्सको उल्लेख पाइन्छ अनि यस्तै प्रकारले पुराण नुरु र तुल्कापियममा पनि यसको विषयमा बताएको छ। तपाईँ देशको कुनै पनि भागमा जानुहोस्, तपाईँलाई त्यहाँका मानिसहरूका खानपानमा भिन्न भिन्न प्रकारका मिलेट्स अवश्य देख्न पाउनुहुनेछ। हाम्रो संस्कृति जस्तै मिलेट्समा पनि धेरै विविधताहरू पाइन्छन्। ज्वार, बाजरा, रागी, सावा, कङ्गनी, चिना, कोदो, कुट्की, कुट्टु यी सबै मिलेट्स नै त हुन्। भारत विश्वमा मिलेट्सको सबैभन्दा ठुलो उत्पादक देश हो। यसै कारण यस पहललाई सफल बनाउने ठुलो उत्तरदायित्व पनि हामी भारतवासीहरूको काँधमा नै छ। हामी सबै मिलेर यसलाई जनआन्दोलन बनाउनु छ र देशका मानिसहरूमा मिलेट्स प्रति जागरुकता पनि बढाउनु छ। अनि साथीहरू, तपाईँहरूले राम्रोसितले जान्नुहुँदछ मिलेट्स किसानहरूका निम्ति पनि लाभदायक छ अनि त्यसमा पनि विशेष गरेर सासाना किसानहरूका लागि। वास्तवमा धेरै कम्ती समयमा बाली तयार हुँदछ अनि यसमा ज्यादा पानीको आवश्यकता पनि हुँदैन। हाम्रा सासाना किसानहरूका लागि त मिलेट्स विशेष रूपले लाभकारी छ। मिलेट्सको भुसलाई राम्रो चारो पनि मानिन्छ। हिजोआज युवा पिँढी हेल्दी लिभिङ र इटिङलाई लिएर धेरै फोकस छन्। यस हिसाबले पनि हेरौँ त मिलेट्समा पूर्ण प्रोटिन, फाइबर र मिनेरल्स पाइन्छ। केही मानिसहरू त यसलाई सुपर फुड पनि भन्दछन्। मिलेट्सबाट एउटा मात्र होइन, धेरै लाभ छ। ओबेसिटी कम्ती गर्न साथै डायबिटिज, हाइपरटेन्सन र हार्ट रिलेटेड डिजिजको खतरालाई कम्ती गर्दछ। यसको साथै यसले पेट र लिभरको बिमारीहरूबाट पनि रक्षा गर्नमा सहयोगी छ। केही क्षण अघि हामीले कुपोषणको बारेमा कुरा गर्यौँ। कुपोषणसित लड्नमा पनि मिलेट्स धेरै लाभदायक छ, किनकि यो प्रोटिन सँगसँगै एनर्जीले पनि भरिएको हुँदछ। देशमा आज मिलेट्सलाई प्रोत्साहन दिनका लागि धेरै कुरा गरिँदै आइरहेको छ। यससित जोडिएको रिसर्च अनि इनोभेसनमा फोकस गर्नका साथै एफपिओजलाई प्रोत्साहित गरिँदै आइरहेको छ ताकि उत्पादन बढाउन सकोस्। मेरो आफ्ना किसान भाइ बहिनीहरूलाई यही आग्रह छ कि मिलेट्स अर्थात् मोटो अन्नलाई धेरैभन्दा धेरै अपनाउनुहोस् अनि यसको फाइदा उठाउनुहोस्। मलाई यो देखेर धेरै राम्रो लाग्यो कि आज कतिपय यस्ता स्टार्टअप्स निस्किरहेका छन् जो मिलेट्समाथि काम गरिरहेका छन्। यिनीहरूमा कतिले त मिलेट कुकिज बनाइरहेका छन्, तब कसैले मिलेट प्यानकेक्स र डोसा पनि बनाइरहेका छन्। त्यही केही यस्तो छ जो मिलेट एनर्जी बार्स र मिलेट ब्रेकफास्ट तयार गरिरहेका छन्। म यस क्षेत्रमा काम गर्ने सबै मानिसहरूलाई धेरै धेरै शुभकामनाहरू दिँदछु। तिहारको यस मौसममा हामी मानिसहरू अधिकतर खानाहरूमा पनि मिलेट्सको उपयोग गर्दछौँ। तपाईहरू आफ्नो घरमा बनिएका यस्ता खानाहरूको तस्बिर सोसियल मिडियामा अवश्य सेयर गर्नुहोस् ताकि मानिसहरूमाझ मिलेट्सलाई जागरुकता बढाउनमा सहयोग मिलोस्। मेरा प्यारा देशवासीहरू, केही दिन अघि मैले अरुणाचल प्रदेशको सियाङ जिल्लामा जोरसिङ गाउँको एउटा खबर देखेँ। यो खबर एउटा यस्तो परिवर्तनको विषय थियो जसको प्रतीक्षा यस गाउँका मानिसहरूलाई धेरै वर्षदेखि थियो। वास्तवमा जोरसिङ गाउँमा यसै महिना स्वाधीनता दिवसको दिनदेखि
4G इन्टरनेटको सेवाहरू सुरु भएको छ। जस्तो पहिले गाउँमा बिजुली पुगेकोमा मानिसहरू खुसी हुँदथे, आज अब नयाँ भारतमा त्यस्तै खुसी 4G पुगेकोमा हुँदछ। अरुणाचल र नर्थ इस्टको धेरै टाढा टाढा क्षेत्रहरूमा 4G को रूपमा एउटा सूर्योदय भएको छ। इन्टरनेट कनेक्टिभिटी एउटा नयाँ बिहानी लिएर आएको छ, जुन सुविधा कहिले मात्र ठुला सहरहरूमा हुँदथ्यो, त्यो डिजिटल इन्डियाले गाउँ गाउँमा पुर्याइदिएको छ। यस कारणले देशमा नयाँ डिजिटल इन्टरप्रेन्युअर सृष्टि भइरहेको छ। राजस्थानको अजमेर जिल्लाका सेठा सिंह रावजी दर्जी अनलाइन ई स्टोर चलाउँदछन्। तपाईँ सोच्नुहुनेछ कि यो के काम भयो दर्जी अनलाइन? वास्तवमा सेठा सिंह रावत कोभिड भन्दा अघि टेलरिङको काम गर्दथे। कोभिड आयो तब रावतजीले यस चुनौतीलाई अप्ठ्यारो होइन तर अवसरका रूपमा लिए। उनले कमन सर्भिस सेन्टर अर्थात् CSC ई स्टोर जोइन गरे र अनलाइन कामकाज सुरु गरे। उनले देखे कि ग्राहक धेरै सङ्ख्यामा मास्कको अर्डर दिइरहेका छन्। उनले केही महिलाहरूलाई काममा राखे र मास्क बनाउन लागे। यसपछि उनले दर्जी अनलाइन नामले आफ्नो अनलाइन स्टोर सुरु गरिदिए, जसमा अझ धेरै प्रकारको वस्त्र उनले बनाएर बेच्न लागे। आज डिजिटल इन्डियाको शक्तिले सेठा सिंहजीको काम यति धेरै बढेको छ कि अब उनलाई देशभरिबाट अर्डर मिल्दछ। सयौं महिलाहरूलाई उनले आफ्नो यहाँ रोजगार दिइरहेका छन्। डिजिटल इन्डियाले यूपीको उन्नावमा बस्ने ओम प्रकाश सिंहजीलाई पनि डिजिटल इन्टरप्रेन्युअर बनाइदिएको छ। उनले आफ्नो गाउँमा 1000 भन्दा अधिक ब्रोडब्यान्ड कनेक्सन स्थापित गरेका छन्। ओम प्रकाशजीले आफ्नो कमन सर्भिस सेन्टरको छेउछाउ सित्तैमा वाइफाई जोन पनि निर्माण गरेका छन्, जसले आवश्यक परिरहेका मानिसहरूलाई धेरै सहयोग भइरहेको छ। ओम प्रकाशजीको काम अब यति धेरै बढेर गएको छ कि उनले 20 भन्दा अधिक मानिसहरूलाई नोकरीमा राखेका छन्। यी मानिसहरू गाउँका स्कुल, अस्पताल, तहसिल अफिस र आँगनबाडी केन्द्रसम्म ब्रोडब्यान्ड कनेक्सन पुर्याइरहेका छन् अनि यसबाट रोजगार पनि प्राप्त भइरहेका छन्। कमन सर्भिस सेन्टर झैँ गभर्मेन्ट ई मार्केट प्लेस अर्थात् जेम पोर्टलमा पनि यस्ता कतिपय सक्सेस स्टोरिज हेर्न पाइरहेको छ। साथीहरू, मलाई गाउँहरूबाट यस्ता धेरै सन्देशहरू प्राप्त हुँदछ जुन इन्टरनेटको कारणले आएका परिवर्तनहरू मसित साझा गर्दछन्। इन्टरनेटले हाम्रा युवा साथीहरूको पढाइ र सिक्ने तरिकाहरू पनि परिवर्तन गरिदिएको छ। जस्तो कि यूपीको गुडिया सिंह जब उन्नावको उमैया गाउँमा आफ्नो ससुराली आए तब उनलाई आफ्नो पढाइको सुर्ता भयो, तर भारत नेटले उनको यस सुर्तालाई समाधान गरिदियो। गुडियाले इन्टरनेटको माध्यमद्वारा आफ्नो पढाइ अगाडि बढाए र आफ्नो ग्रेजुएसन पनि पुरा गरे। गाउँ गाउँमा यस्ता कतिपय जीवन डिजिटल इन्डिया अभियानले नयाँ शक्ति पाइरहेको छ। तपाईँ मलाई गाउँहरूका डिजिटल इन्टरप्रेन्युअरको बारेमा अधिकभन्दा अधिक लेखेर पठाउनुहोस् अनि त्यसको सक्सेस स्टोरिजलाई सोसियल मिडियामा पनि अवश्य साझा गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, केही समय अघि मैले हिमाचल प्रदेशबाट मन की बातको एक श्रोता रमेशजीको पत्र पाएँ। रमेशजीले आफ्नो पत्रमा पहाडहरूका केही गुणहरूको चर्चा गरेका छन्। उनले लेखे कि पहाडहरूमा बस्तीहरू धेरै टाढा टाढा किन नहोस्, तर मानिसहरूको मन एका अर्काको धेरै नजिक हुँदछ। साँच्चै पहाडहरूमा बस्ने मानिसहरूको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्दछौँ। पहाडहरूका जीवनशैली र संस्कृतिबाट हामीलाई पहिलो पाठ त यही प्राप्त हुँदछ कि हामी परिस्थितिहरूको दबावमा नआए तब सजिलैसँग त्यसमाथि विजय पनि प्राप्त गर्न सक्दछौँ। र अर्को, हामी कसरी स्थानीय संसाधनहरूबाट आत्मनिर्भर बन्न सक्दछौँ। जुन पहिलो सिक्खो कुरा मैले गरेँ त्यसको एउटा सुन्दर चित्र यी दिनहरूमा स्पिति क्षेत्रमा देख्न पाइरहेको छ। स्पिति एक जनजातीय क्षेत्र हो। यहाँ यी दिनहरू मटर टिप्ने काम चल्दछ।
पहाडी खेतहरूमा यो काम एक परिश्रमले भरिएको र गाह्रो काम हुँदछ। तर यहाँ गाउँका महिलाहरू एकत्रित भएर एकसाथ मिलेर एका अर्काका खेतहरूबाट मटर टिप्दछन्। यस कामको साथसाथै महिलाहरू स्थानीय गीत छपरा माझी छपरा यो पनि गाउँदछन्। अर्थात् यहाँ आपसी सहयोग पनि लोक परम्पराको एक भाग हो। स्पितीमा स्थानीय संसाधनहरूको सदुपयोगको पनि राम्रो उदाहरण पाउँदछ। स्पितीमा किसान जो गाई पाल्दछन् त्यसको गोबरलाई सुकाएर बोराहरूमा भर्दछन्। जब ठन्डा आउँदछ तब ती बोराहरू गाई बस्ने ठाउँमा, जसलाई यहाँ खुड भनिन्छ, त्यसमा बिछाइदिँदछ। हिउँ वर्षा हुँदा यी बोराहरू गाईहरूलाई ठन्डाबाट सुरक्षा दिँदछ। ठन्डा सकिएपछि ती गोबर खेतमा मलका रूपमा प्रयोग गरिन्छ। अर्थात् पशुहरूको वेस्टबाट नै उनीहरूको सुरक्षा पनि अनि खेतहरूका निम्ति मल पनि। खेतीको लागत पनि कम्ती र खेतमा उपज पनि ज्यादा। यसै कारण त यो क्षेत्र यी दिनहरूमा प्राकृतिक खेतीका निम्ति पनि एक प्रेरणा बनिरहेको छ। साथीहरू, यसै प्रकारका कैयौँ सराहनीय प्रयास हाम्रो एक अर्को पहाडी राज्य उत्तराखण्डमा पनि देख्न पाइँदैछ। उत्तराखण्डमा कैयौँ प्रकारका औषधि अनि वनस्पतिहरू पाइन्छ जो हाम्रो स्वास्थ्यका लागि धेरै लाभदायक हुँदछ। त्यही भित्रमा एउटा फल हो बेडु। यसलाई हिमालयन फिग नामले पनि चिनिन्छ। यस फलमा खनिज अनि भिटामिन भरपुर मात्रामा पाइन्छ। मानिसहरू फलका रूपमा त यसलाई खाने गर्छन् नै, साथै कैयौँ बिमारीहरूको उपचारमा पनि यसको प्रयोग हुँदछ। यस फलका यही गुणहरूलाई हेरेर अब बेडुको जुस, यसबाट बनिएको जेम, चटनी, अचार अनि यसलाई सुकाएर तयार पारिएको ड्राई फुडलाई बजारमा उपलब्ध गराइएको छ। पिथौरागढ प्रशासनको पहल अनि स्थानीय मानिसहरूको सहयोगले बेडुलाई बजारसम्म भिन्न भिन्न रूपहरूमा पुर्याउनमा सफलता मिलेको छ। बेडुलाई पहाडी अन्जिरको नामले ब्रान्डिङ गरेर अनलाइन मार्केटमा पनि उपलब्ध गराएको छ। यसबाट किसानहरूलाई आयको नयाँ स्रोत मिलेको नै छ, साथै बेडुका औषधीय गुणहरूको फाइदा टाढा टाढासम्म पुग्न थालेको छ। मेरा प्यारा देशवासीहरू, मन की बातमा आज सुरुवातमा मैले स्वाधीनताको अमृत महोत्सवको बारेमा कुरा गरेँ। स्वतन्त्रता दिवसको महान पर्व साथसाथै आउँदो दिनहरूमा अझै कैयौँ पर्व पनि आउनेवाला छ। अब केही दिनपछि नै भगवान गणेशको आराधनाको पर्व गणेश चतुर्थी छ। गणेश चतुर्थी अर्थात् गणपति बाप्पाको आशीर्वादको पर्व। गणेश चतुर्थीभन्दा पहिले ओणमको पर्व पनि सुरु हुँदैछ। विशेष रूपले केरलामा ओणम शान्ति अनि समृद्धिको भावनासित मनाइन्छ। 30 अगस्तमा हरतालिका तीज पनि छ। उडिसामा 1 सितम्बरमा नुआखाईको पर्व पनि मनाइन्छ। नुआखाईको अर्थ नै हुन्छ नयाँ खाना, अर्थात् यो पनि अरू कैयौँ पर्वहरू जस्तै हाम्रो कृषि परम्परासित जोडिएको तिहार हो। यसैबीच जैन समाजका संवत्सरी पर्व पनि हुन्छ। हाम्रा यी सबै पर्व हाम्रो सांस्कृतिक समृद्धि अनि जीवन्तताको पर्याय हो। म तपाईहरू सबैलाई यी तिहारहरू अनि विशेष अवसरहरूका लागि शुभकामनाहरू दिन्छु। यी पर्वहरू साथसाथै भोलि 29 अगस्त मेजर ध्यानचन्दजीको जन्म जयन्तीमा राष्ट्रिय खेल दिवस पनि मनाइन्छ। हाम्रा युवा खेलाडीहरूले वैश्विक मञ्चहरूमा हाम्रो तिरङ्गाको शान बढाउँदै जानु, यही हाम्रो ध्यानचन्दजीप्रति श्रद्धाञ्जली हुनेछ। देशका लागि हामी सबै मिलेर यसरी नै काम गरिरहौँ, देशको मान बढाइरहौँ, यही कामना सहित म आफ्नो कुरा समाप्त गर्दछु। आउँदो महिना एकपल्ट फेरि तपाईहरूसित मन की बात हुनेछ। धेरै धेरै धन्यवाद।